साथीहरु स्वागत छ कनेक्ट नेपालमा। केही दिन अगाडि चाहिँ मैले तपाईलाई याद छ भने केही दिन अगाडि मैले यो भिडियो देखाएको थिएँ र यो भिडियोमा चाहिँ एकजना साथी उहाँको नाम रमेश जी हो। उहाँको चाहिँ 7-8 वर्षको एक्सपिरियन्स छ। उहाँलाई चाहिँ न्युजिल्यान्डबाट डेरी फार्ममा आएको छ भनेर मैले भनेको थिएँ र यही साथी रमेश जीलाई चाहिँ अहिले फेरि आयरल्यान्डबाट आएको छ। यो कसरी आयो यो पनि अचम्मको कुरा के छ भने नि उहाँले जुन फार्ममा एप्लाई गर्नुभएको थियो त्यो फार्ममा चाहिँ भ्याकेन्सी थिएन, तर त्यो फार्मको चाहिँ म्यानेजरले चाहिँ अर्को उसको साथीलाई चाहिँ भनेर रेकमेन्ड गरेर उहाँले चाहिँ जब पाउनु भएको छ। त्यस्तो पनि हुँदो रहेछ है, किनभने एउटा फार्ममा चाहिँ थिएन र उहाँलाई चाहिँ रिकमेन्ड गरिदियो त्यो फार्म म्यानेजरले कि यो नेपालबाट एप्लाई गर्दैछ र यो कति 7-8 वर्षको एक्सपिरियन्स छ भनेर उसले रिकमेन्ड गरेछ र त्यसपछि चाहिँ त्यो फार्म म्यानेजरको साथीले चाहिँ उहाँलाई रिप्लाई गरेर उहाँलाई अब चाहिँ वर्क परमिटको लागि एप्लाई गरिदिँदैछ है त। म तपाईँलाई सबै देखाउँछु र यही साथीले नै आएको थियो केही दिन अगाडि मैले भनेको थिएँ तपाईहरुलाई न्युजिल्यान्डको पनि, यो पनि हेर्न सक्नुहुन्छ। उहाँको नाम रमेश जी हो। यो भिडियोमा गएर हेर्नु होला है त। म आई बटनमा पनि छोड्दिन्छु। साथीहरु अब मैले तपाईलाई अघि भनिहालेँ यो चाहिँ रेकमेन्ड गरेर आएको क्या। उहाँले एप्लाई गर्नुभएको थियो एउटा फार्ममा, तर त्यो फार्ममा थिएन। त्यसैले त्यो फार्मको म्यानेजरले चाहिँ अर्को फार्ममा आफ्नो साथीलाई चाहिँ रेकमेन्ड गरेको। अब त्यही कुरा म तपाईलाई देखाउँदैछु हेर्नु। त्यो साथीले इमेल पठाएको, हेलो माई नेम इज ड्याश, वी आर फ्रेन्ड विथ एलन। उहाँले चाहिँ एलन म्यानेजर भएको फार्ममा पठाउनु भएको थियो, तर त्यहाँ चाहिँ रहेन थियो। तर त्यसले उसले चाहिँ रेकमेन्ड गरेर अर्को फार्ममा पठाएको छ है त। आई एम करेन्टली लुकिङ फर अ फार्म वर्कर अन आवर फ्यामिली डेरी फार्म हियर इन आयरल्यान्ड है। वी आर मिल्किङ 340 डेरी काउ प्लस अराउन्ड 150 यङ्गर स्टक। द्याट इज के भन्न खोजेको भने 340 वटा चाहिँ दोनी गाई छ अरे, तर त्यसपछि 150 वटा चाहिँ बछडा, के भन्ने त्यसलाई बाछाहरू छ, बाछा बाछी छ भन्ने खोजेको है त। It is a family-run farm with my father and I. We normally have 1 or 2 workers. One of them is moving back to Romania after 10 years with us. Right? We provide accommodation for a single person or a family, and the pay would be dependent on the experience. Farm duties should include तपाईले के काम गर्नुपर्ने छ, milking, general farm maintenance, calf rearing, tractor operating है त। Any reference or have a previous employer that we could talk with. A good work ethic is essential. A full driving license would be desirable but not essential. भनेको तपाईसँग ड्राइभिङ लाइसेन्स छैन भने पनि ओके, तर भएको बेटर हुन्छ भनेको छ। A reasonable level of English is also considered but not essential. तर तपाईलाई इङ्ग्लिस आउँछ भने त्यो पनि बेटर, त्यो पनि आउँदैन भने ओके भनेको छ। If you are familiar with WhatsApp or Zoom, we could arrange a video call. Any question हैन। अब हेर्नु यहाँ तपाईले डेरी फार्ममा तपाईले गर्नुपर्ने कामहरु लेखेको छ, मिल्किङ र जेनरल फार्म मेन्टेनेन्स भनेको कहिलेकाहीँ भत्किन्छ, त्यो बनाउने पनि अलराउन्डर हुनुपर्छ तपाई। खाली त्यो भने न आइ डेनमार्कमा पनि भनेको छ नि, खाली एउटै प्रकारको काम गर्नुपर्ने हैन, तपाईले अलराउन्डर हुनुपर्छ है त। त्यही कुरा लेखेको छ यहाँ पनि है त। मेसेज देखाउँछु तपाईलाई हेर्नु है त। थ्यांक यू अल्सो, यू सिम्स टु साउन्ड लाइक गाई। वन्स यू would have a good work ethic and trustworthy and competent, we best to facilitate you and your family। भनेको चाहिँ तसँग राम्रो एक्सपिरियन्स छ भने, राम्रोसँग काम गर्न सकिस् भने तलाई र तेरो फ्यामिलीलाई चाहिँ हामी ल्याउनलाई मद्दत गर्छौं भनेको है त। हाई रमेश, मैले भने नि उहाँ रमेश जी भनेको। would it be possible for you to get someone video you for 5 or 10 minute milking भनेको चाहिँ मैले अघि पनि भने तपाईले भिडियो बनाएर पठाउनु पर्छ, काम गरेको देखाउनु पर्छ। and maybe some other farm jobs please। driving tractor for me to bring you working in Ireland will mean I will have to apply for a visa and it will cost 2000 euro। हो यस हेर्नुस् तपाईलाई त्यतिकै हावातालमा लिएर जाँदैन, किनभने उनीहरुले पैसा लगाउनु पर्छ 2000 युरो। त्यो भिजा एप्लाई गर्नलाई 2000 युरो लाग्छ रे। 2000 युरो भनेको लगभग 3 लाखको छेउछाउमा हैन त। यति धेरै रुपैयाँ तपाईले लगाउँदैछ भने उनीहरुले चाहिँ के एक्सपेक्ट गर्छ भने तपाईलाई चाहिँ यु आर एक्सपिरियन्स, तपाईलाई एकदम एक्सपिरियन्स हुनुपर्छ। र भर्खर मलाई अहिले भर्खर लालीगुराँस फार्मबाट पनि फोन आएको थियो, त्यहाँ काम गर्ने मान्छेहरु। लालीगुराँस भनेको चाहिँ मलाई थाहा थिएन, चितवनमा रहेछ र त्यहाँ चाहिँ 500-600 वटा गाई रहेछ, एकदम नेपालकै टप रहेछ के। हो त्यस्तो ठाउँबाट काम गर्ने मान्छेलाई चाँडै हुन्छ फेरि। सो त्यही कुरा भनेको तपाईसँग एक्सपिरियन्स हुनुपर्छ, किनभने यिनीलाई 2000 रुपैयाँ लागिरहेछ तपाईमा, त्यतिकै हावातालमा लाउँदैन। अनि हेर्नु, इट विल टेक एप्रोक्सिमेटली 2 months to get it here भनेको तपाईलाई 2 महिना लाग्छ भनेको हैन। अनि तपाईको एनुअल स्यालेरी भनेको 30000 यो मिनिमम रहेछ। मैले अघि भर्खर चेक गरेको इन्टरनेटमा, यो 30000 युरो भनेको चाहिँ मिनिमम स्यालेरी रहेछ, मिनिमम है। र यो भनेको चाहिँ नेपालीमा कन्भर्ट गर्नुभयो भने लगभग 42 लाख जति हुन्छ।
वी आर 5 आवर्स बिहाइन्ड हियर यो 5 हामी किन 5 घण्टाको टाइम फरक पर्छ कि आयरल्यान्ड र नेपालमा त्यही कुरा भनेको है त सो तपाईँ थाहा पाइहाल्नु भयो त मेन कुरा भने के हो तपाईसँग एक्सपिरियन्स राम्रो हुनु पर्यो किनभने तपाईँको भिजा एप्लाई गर्नको लागि मैले 2000 रुपियाँ इन्भेस्ट गर्छ है त्यसैले तपाईँसँग एक्सपिरियन्स हुनु पर्यो तपाईँले भिडियो बनाएर पठाउनु पर्यो र तपाईँले चाहिँ कन्भिन्स गर्नु पर्यो कि मलाई काम आउँछ भनेर त्यस्तो कन्भिन्स गर्नुभयो भने चाहिँ उनीहरूले तपाईँलाई हेल्प गर्छ र एकोमोडेसन पनि तपाईँलाई फ्रीमा दिन्छ र मैले भनिहालेँ तपाईँको स्यालेरी भनेको 30,000 युरो हुन्छ पर इयर यसलाई कन्भर्ट गर्नुभयो भने नेपालीमा 42 लाख हुन्छ समथिङ है त अब तपाईँले थाहा पाइहाल्नु भयो है त्यसैले चाहिँ तपाईँले चाहिँ एप्लाई गर्न नबिर्सिनु होला है त मैले आज तपाईँलाई आज नयाँ वेबसाइटबाट ल्याएको छु jobireland.ie हैन अनि यहाँ हेर्नु त मैले चाहिँ 3टा फार्म जब डेरी फार्म जबको भेटेको चाहिँ मैले किनभने यहाँ किवर्ड हालेको थिएँ डेरी फार्म वर्कर भनेर किवर्ड हालेको थिएँ त्यसपछि यसले के हो 3टा जब देखाएको छ 3टा जब 1 by 1 हेरौँ है त यो चाहिँ किल्ड अफ क्यास्टल फार्म लिमिटेड छ है अनि नम्बर एउटा त छ पोजिसन है त अनि तपाईँले हेर्नु यो कहिले 3 जुलाईमा जुन भएको र 1 जुलाईमा क्लोज हुन्छ है त अब यहाँ के छ तपाईँले यो इमेलमा कन्ट्याक्ट गर्नुपर्ने छ हैन त तपाईँको स्यालेरी हेर्नु स्टार्टिङ स्यालेरी 30,000 मैले भनिहालेँ नि यो भनेको चाहिँ एकदम स्टार्टिङ स्यालेरी हो है त अनि तपाईँले काम गर्नुपर्ने 39 आवर पर विक है यहाँ के लेख्छ भने टु बी एबल टु मेन्टेन हर्ड म्यानेजमेन्ट सेभरल ड्युटिज एराउन्ड द फार्म मिल्किङ एन्ड काल्भिङ है तपाईँले टिपिकल फार्म वर्किङ काम गर्नुपर्ने हुन्छ मिल्किङ गर्नुपर्ने हुन्छ र फार्म म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ है त्यही कुरा हो अब तपाईँ इन्ट्रेस्टेड हुन्छ भने तपाईँले आफ्नो सिभीलाई चाहिँ यो छ नि यसमा चाहिँ आफ्नो सिभी कभर लेटरलाई एट्याच गरेर पठाउनु होला है त तपाईँको स्यालेरी कति छ 30,000 मिनिमम स्यालेरी चाहिँ मैले चेक गरेको थिएँ अघि अब क्यान्डिडेट रिक्वायरमेन्ट मिनिमम 2 इयर अफ एक्सपिरियन्स हुनुपर्छ अनि मिनिमम क्वालिफिकेसन नो क्वालिफिकेसन कुरा केही पनि गरेको छैन है त अनि अब यो डिजायरेबल एबिलिटी एनालिटिक स्किल म्यानुअल हैन हामीसँग यो सब स्किल छ है तपाईले याद राख्नु 2 वर्षको काम गरेको अनुभव छ भने र तपाई फार्ममा हुनुहुन्छ भने प्लिज डु एप्लाई है नेपालीहरुले एकदम पाउँछ नेपालीहरु हार्ड वर्किङ पनि हुन्छ है र तपाईले यो इमेलमा चाहिँ आफ्नो सिभी रिकभरलाई एट्याच गरेर पठाउनु होला है त डोन्ट वरी लिंक म जहिले छोड्छु मेरो भिडियोको डिस्क्रिप्सनमा भनिरहने बानी छैन कि मेरो तर म तपाईहरुलाई छोडिदिरहेको हुन्छु त्यस्तै अर्को छ हेर्नु त अर्को नि आयरल्यान्डकै हो यो पनि 39 पर आवर हो हैन यो पनि एनुअली नै पेड हुन्छ है यहाँ त के रे 30,000 युरो एनुअल भनेको छ एनुअल भनेको इयर भनेको यो चाहिँ 15 मेमा पब्लिश भएको र कहिले एक्सपायर हुन्छ 12 जुनमा है चाँडै अब एक्सपायर हुँदैछ अब तपाईले आफ्नो सिभी लाई चाहिँ यो हेर्नु यो यसमा तपाईले पठाउनु यो इमेल आईडी मा पठाउनु होला यसमा पनि सेम छ स्यालेरी 30,000 39 आवर पर विक है अनि 2 वर्षको एक्सपिरियन्स चाहिन्छ समय तपाईलाई है एप्लाई गर्नु होला है त यो यसमा यो इमेल आईडी मा आफ्नो सिभी रिकभरलाई एट्याच गर्नु होला त्यस्तै अर्को चाहिँ छ यो पनि डेरी फार्मकै छ है अब हेर्नु यो आज क्लोज हुँदैछ है त यहाँ हेर्नु कहिले क्लोज लेख्दैछ जुन 8 भनेको भोलि क्लोज हुँदैछ यहाँ भोलि क्लोज हुने हुन्छ है यो त याद राख्नु होला भोलि क्लोज हुन्छ है यो चाहिँ ग्रीन डेयरी भेन्चर लिमिटेडमा छ है एउटै पोजिसन छ यो चाहिँ काम गर्ने पर्ने आवर हेर्नु त यहाँ बढी छ 6 घण्टा अघि चाहिँ 39 आवर पर विक थियो भने अहिले 45 आवर पर विक छ है त अब तपाईले गर्नुपर्ने टु बी एबल टु मेन्टेन हर्ड म्यानेजमेन्ट several duties around farm milking calving and also meet the target set त्यही टार्गेट हुन्छ त्यो तपाईले मिट गर्नुपर्ने हुन्छ स्टार्टिङ स्यालेरी अब यहाँ चाहिँ हेर्नु 35,000 पर एनम भनेको चाहिँ 5,000 युरो बढी छ लगभग तपाईको यो 50 लाख समथिङ हुन्छ 50 लाख पर एनम हुन्छ है त किनभने यहाँ गर्नुपर्ने काम तपाईले टाइम पनि धेरै छ किनभने पहिले 39 आवरको 30 हुन्थ्यो भने अहिले 45 आवरको कति दिइरहेको छ तपाईलाई 35,000 पर एनम दिएको छ है त प्लिज फरवर्ड सिभी at this तपाईले हाम्रो सिभी र कभर लेटरलाई चाहिँ प्लिज कभर लेटर पनि एट्याच गर्नु होला है त कभर लेटर एकदम इम्पोर्टेन्ट हो कभर लेटर भनेको मोटिभेसन हो है त एकदम तपाईले किन एप्लाई गर्नुभएको त्यो एकदम मोटिभेसन हो एकदम इट्स भेरी इम्पोर्टेन्ट यो इमेल आईडी मा चाहिँ हाम्रो सिभी र कभर लेटर चाहिँ एट्याच गरेर पठाउनु होला सेम छ स्किल यसमा स्किल 2 वर्षको मा आएको छ है र क्वालिफिकेसन नो क्वालिफिकेसन केही पनि चाहिदैन है त तपाईको सब थोक भनेको नि तपाईको एक्सपिरियन्स हो तपाईसँग एक्सपिरियन्स छ र तपाईलाई इंग्लिश बोल्न आउँछ भने द्याट्स इट त्यो भन्दा धेरै तपाईले केही पनि आउनु पर्दैन है त सो बेटर तपाईँ ट्र्याक्टर चलाउन सिक्नु होला हैन नेपालमा हुनुहुन्छ भने ट्र्याक्टर चलाउन रकेट साइन्स हैन ट्र्याक्टर चलाउन सिक्नु तपाईलाई त्यो प्लस पोइन्ट हुन्छ हैन तपाईले स्किल छैन भने स्किल बनाउनुस् हैन कुनै फार्ममा गएर सिक्नुस् हैन प्लस पोइन्ट बनाउँदै जानुस् ट्र्याक्टर सिक्नु तपाईको आज हुँदैन तर भोलि पर्सि भइहाल्छ है त त्यसैले निराश नहुनु होला र तपाईसँग एक्सपिरियन्स छैन भने एक्सपिरियन्स चाहिँ बनाउनु होला है त आई होप तपाईले आजको भिडियो मन पर्यो होला मन परेको भए चाहिँ लाइक र सब्स्क्राइब गर्न नबिर्सिनु होला यहाँसम्म हेर्दिनु भयो धेरै धेरै धन्यवाद